जिन्दगीमा एकपल्ट महिला हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस् जोसुकै धनी होस् गैँडी देखाएको छैन आधा जिन्दगी थियो Gumante, the amazing travelers. हेलो नमस्ते सबैजनालाई घुमन्देको नयाँ एपिसोडमा फेरि पनि स्वागत छ र यसपालि चाहिँ हामी जाँदैछौँ तराईतिर तराई कता भनिदिउँ त खिम चितवन र नवलपरासी अनि हामी कसरी जाँदैछौँ यसपालि एचएफएस पसिबल असएफ कार रेन्टलले चाहिँ हामीलाई चाहिँ चितवनको हाम्रो यो बसाइमा चाहिँ पिकअपदेखि ड्रपअपदेखि लिएर हुन्छ नि सबै सर्भिसेस अनि उहाँ हामीसँग इन्जोय गर्ने हाम्रै पार्ट भएर चाहिँ हाम्रो उत्सव ब्रदर चाहिँ आइसक्नुभयो गाइस बट गुड टू गो हैन त एकदम एकदम पहिलो दिन बिहान नारायण दाईसँग छोटो मिठो भेटघाट भयो दाईसँग लामो लेन्स लिएर हामी पृथ्वी राजमार्गतिर मोडियौं ठ्याक्क यो थानकोट कट्ने बेला चाहिँ हामी स्टक इन अ जाम हाम्रो अगाडि चाहिँ टन्नै ठुल्ठुलो ट्रकहरू छ मोस्ट प्रोबेबली उनीहरूको सामान चेकिङ अनि पछि प्यासेन्जर बसहरूको चेकिङ दिनु होला अलिक लामै छ लाइन चाहिँ हाम्रो कस्टमरहरू गोर्खा जानुभएको थियो यता तर नुवाकोट हुँदै सोती खोला बार पार्क माछा खोला हुँदै यो रुटमा जानुभएको थियो गाडीमा हल्का इस्यु आयो अरे उहाँलाई अब अफिसमा रिपोर्ट गरिदिएको छ त्यो अनुसार उनीहरू अलिक कोर्डिनेट गरिदिन्छ अर्को गाडी पठाइदिन्छ रिप्लेसमेन्ट हुन्छ नेपालको रोड कन्डिसन त्यस्तै छ मलाई यो ओह्रालो जान चाहिँ एकदम रमाइलो लाग्छ भ्याली छोडे जस्तो फिल हुन्छ बस भाइब्स राम्रो आउँछ नेपालको हाइवेहरू चाहिँ यो जुन यो मेन हाइवे त स्टिल डेन्जरस त्यो अहिले भर्खर लडिरहेको गाडी चाहिँ हाम्रो अगाडि थियो अलिकति भुइँकै नै रहेको थियो है त्यो स्पिड नै त्यस्तो प्यासेन्जर यत्रो भरेको गाडीहरू पनि त्यस्तो रेस्पोन्सिबिलिटी भुइँकाउँदा चाहिँ अब भन्न कसैले केही नभएको छ त्यहाँ हेर्दा चाहिँ जाउँ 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 त्यस्तो एभ्री डे आउँदाखेरि केही न काहीँ काहीँ न काहीँ ट्रक पल्टिरा बस पल्टिरा चाहिँ देख्नै पर्छ मुगलिनमा शिवलाई भेटेर हाम्रो यात्रा अगाडि बढ्यो
भन्नु पऱ्यो सौरा लागेपछि चाहिँ सौरा लाग्दा बित्तिकै चाहिँ राइट साइड मालपुत चराचुरुङ्गी चोक पुग्यो अरे मालपुत चराचुरुङ्गी चोक ए हस् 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 हामी हेरेर आउँला है त हस् टेक्स्ट गरिराख्नुहोस् न पहिलो निम्तो थियो सौराहामा साथी आयुषले भर्खरै मात्र सुरु गरेको जिक्स नेपालबाट र फाइनल्ली हामी चाहिँ चितवन आइपुगेका छौँ चितवनको आजको हाम्रो भेन्यू चाहिँ जिक्स हो अनि यो एपिसोड यो ट्रिप चाहिँ फर्स्ट टाइम अलिकति मेमोरेबल छ किनभने हाम्रो लागि स्पेसल किनभने हामीलाई यहाँसम्म ल्याउनु भने हाम्रो उत्सवजी पनि एकदम यङ एन्टरप्रेनर अनि यो जिक सको पनि हाम्रो अर्को यङ एन्टरप्रेनर भर्खरै स्टार्ट गर्नुभएको छ है थ्याङ्क यू सो मच होइन इन्भिटेसनको लागि युथहरू भनेको देशको खम्बा हो सो वी आर भेरी ग्ल्याड कि अब उहाँहरू दुईजनाले हामीलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो अनि वी आर अलरेडी इन्जोइङ द भाइब्स अफ दिस प्लेस अलिकति त्यो जिक स चाहिँ क्लियर रहेन रहेछ त्यो बाहेक एभ्रिथिङ लुक्स सो गुड धन्यवाद छ हजुरलाई The thing I want to do most is help people understand you need nature to survive in the future. म चाहिँ काठमाडौँमा बस्थेँ पहिला अनि आई युज टु वर्क देयर सिभिल इन्जिनियरिङ फर्ममा आई वान्टेड टु डु समथिङ अनि चितवनमा पनि सौरामा यहाँ ल्यान्ड थियो जङ्गलै भएको ल्यान्ड थियो सो इट वाज हेभन फर मी अनि यहाँ आएँ And then I made this happen, Jigsaw ma chai. It's to make people connect with themselves and with nature. Jigsaw ko theme chai nature hai ho. Trees, birds, and kaile kai occasionally animals. Ma chai talar security guard rakhde na. Anyone can come inside, sleep at night. Bachhar khelna auchan diuso school pachi. We try to recycle almost everything. Naya kura chahidaina, wastage lai reuse garera, we can make something beautiful. Mainly chai bhanum na hemp, jo chai Nepal ma ekdamai falcha ni sajilesanga. Tesbata chai you can make houses out of it. So mancheharulai jasto Tharu culture ma chai khadai kharle ghar banaucha ni, tyo linlai ban janu paryo. Aba afnai bari ma ropera, hamle tyo umarera chai if you make houses from it, ghar aayo. अनि त्यसपछि माटो पनि मलिलो पनि भयो सो यु क्यान डु एग्रिकल्चर पनि त्यसको लागि इन्सेक्ट रेजिस्टेन्ट हुन्छ अलिकति टाइम लाग्छ यसलाई बालेर नै सिद्धाउनलाई सो इट्स मच मोर फायर रेजिस्टेन्ट टु अनि टेम्परेचर कन्ट्रोल हुन्छ तराईको लागि साह्रै मिठो खाना खाइयो त्यस रात जिक्समा यहाँका सेफ मुन्ना भाइ औपचारिक तालिम बिनै पाककलामा निपुण थिए खानपिन पश्चात केही रमाइला अन्तरङ्ग गफगाफ भए जिक्सा परिसर झिलिमिली बत्तीले जुनेली रात जस्तै रमणीय थियो शीतल पनि गजबको हामी केही बेर मचानमा बसेर ओछ्यानतर्फ लाग्यौँ मालपुर चरा चौकबाट सबैलाई गुड मर्निङ अब हामीभन्दा चाँडो चाहिँ यहाँ चराहरू उठ्दो रहेछ अनि अलार्म क्लकको काम जस्तो चिरबिर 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 अनि एकछिन यताउता हेऱ्यो एकैछिन उठ्ने बित्तिकै यताउता हेर्दा पनि वी स अ लट अफ बर्ड्स अराउन्ड दिस प्लेस अनि हिजो पानी पर्दा त वाइल्ड लाइफ पनि थियो भन्ने थियो सो भेरी भेरी प्लेजेन्ट गुड मर्निङ बिफोर गोइङ फर द जङ्गल वाक हामी चाहिँ दिस इज अर्ली मर्निङ ब्रेकफास्ट अब पुरै चराचुरुङ्गी चिरबिर चिरबिरसँगै हामी ब्रेकफास्ट र कफी खाएर यता यता साइड जायो भने त हामी जाने हजुर यो साइड जान्छौँ अनि अलरेडी भेरी एक्साइटिङ किनभने यहीँ घरमै त यस्तो छ भने अब जङ्गलतिर कस्तो होला भनेर चाहिँ ल वी आर अल सेट टु गो आयुष आजको हाम्रो प्लान सुनाइदिउँ त के छ आज हामी अहिले यहाँबाट जिक्सबाट गाडी चढेर रिभर साइडसम्म पुग्छौँ त्यहाँबाट चाहिँ विल स्टार्ट वाकिङ हात्तीसारतिर जान्छौँ पहिला
अनि वी हेभ आवर होल सर्किट गैँडा क्याम्पबाट पनि पास हुँदै अनि पुरै जङ्गल त्यहाँको कम्युनिटी फरेस्टबाट घुमेर चाहिँ हामी फेरि बाहिर निस्किन्छौँ। के छ त एक्साइटिङ चिजहरू? एकदमै एक्साइटिङ चिज भनेको त्यहाँको अब गैँडाहरू रिभर साइडमै खुट्टै तल नुहाइरहेको हुन्छन् अनि पिककहरू डान्स गरेर हुन्छन् अहिले, अन्त यु क्यान फाइन्ड डियर्स एकदम क्लोजली, बँदेलहरू आइरहेको हुन्छ पानीको साइडमा, अनि अब होपफुली त्यो बिचतिर कत लकिली भेट्यो भने गैँडा क्याम्पतिर यु क्यान सी लियोपार्ड। ए ओके, यो ट्रिप चाहिँ स्पेसली एक्साइटिङ किन छ विशेष गरी मेरो लागि हाम्रो लागि भने चाहिँ जूमा बाहेक यति धेरै वाइल्ड एनिमल्स चाहिँ देख्दैन होला अनि इन्टु द एलिमेन्ट्समा देख्दाखेरि अर्कै मजा छ क्या होइन। आफ्नो नेचुरल ह्याबिटेटमा हेर्दाखेरि चाहिँ उनीहरूको नेचुरल बिहेभियर हेर्दाखेरि चाहिँ छुट्टै रमाइलो नै हुन्छ। ल ल लेट्स गो। ल हजुर Guys, hello. Excited much? आजको तपाईँहरूको यात्रा सफल होस्। ल सौरा रिभर साइडमा चाहिँ हाम्रो गाडी पार्क गरेर अब चाहिँ हाम्रो जङ्गल वाक स्टार्ट हुने। कुन बाटो जान्छौँ रे सौरा भाइ? लेफ्ट लाग्छौँ अनि त्यो आर्मीको साइडबाटै पछाडि बाटो छ, त्यहाँबाट चाहिँ सिधै जान्छौँ। ए ल ठिक छ, तर एकदम धेरै है यहाँ चाहिँ हाम्रो गाइड यो अर्गनाइज एकदम फ्रेन्डली वेमा अनि राम्रैसँग, अनि इफ यु निड एनी इन्फर्मेसन दे विल गिभ इट फर फ्री, अनि कतै जानु छ भने दे आर गुड गाइड्स। त्यही त गुड मार्केटिङ अप्रोच पनि हो क्या त्यो होइन। अनि आई थिङ्क इट्स सेफ टु गो विथ समवन हु इज एक्सपर्ट इन द एरिया होइन। नेसनल पार्कभित्र जाँदाखेरि चाहिँ गाइड चाहिँ म्यान्डेटोरी नै हो, तर हात्तीसारभित्र जाँदाखेरि पनि इफ यु हेभ अ गाइड द्याट इज अलवेज फार मच बेटर। ट्रिप स्टार्ट नै नभए चाहिँ यहीँ पारी त्यो खोला पारी पुरै गए मजाले काठ जस्तो लडेर बसिरहेछ। हुन त अब सौरा फर्स्ट टाइम आएर होला अलिक बढी नै एक्साइटेड, तर नर्मल चिज पनि होला। यो ठाउँ चाहिँ के अरे? यो ठाउँ चाहिँ हात्तीसारबाट सुरु हुने ठाउँ भयो यो। यहाँ चाहिँ आर्मीहरूले हात्ती राख्छन् अनि यहाँबाट चाहिँ लाइक वी हेभ टु वेज, जङ्गल जाने एउटा वे र रिभर साइडबाट जाने वे। हामी चाहिँ सुरुमा चाहिँ जङ्गलतिरबाट लाग्छौँ, फर्किँदाखेरि चाहिँ रिभर साइडबाट आउँछौँ। हाम्रो यो चितवनमा हात्ती चढ्ने ग्रुपहरू चाहिँ मोस्ट अफ देम आर फ्रम साउथ इस्ट एसिया नै, अनि त्यसपछि चाइना प्लस साउथ इस्ट एसिया भनौँ न, सबैको ग्रुप चाहिँ धेरै छन् हात्ती चढ्ने। अहिले चाहिँ उता युरोपियन कन्ट्रिज वेस्टर्न साइडबाट मान्छेहरू आउँछ, हात्ती चढिरहेको छैनन् धेरै, त्यो चाहिँ भइरहेको। यो रिभर साइड र यो छुट्टिने हो कि रिभर साइड? अब चाहिँ यो चाहिँ छुट्यो, राइटबाट चाहिँ रिभरकै कुना कुनाबाट जान्छौँ, यहाँबाट चाहिँ हामी जङ्गलबाट छिर्छौँ, अहिले चाहिँ हामी लेफ्टबाट लाग्छौँ जङ्गलबाट। लाइक हामी जङ्गलभित्र छिरिसक्यौँ होइन, जङ्गलको फर्स्ट एन्ड ओन्ली रुल भनौँ न, त्यो अब चुप्प लाएर बस्ने भन्दाखेरि पनि एकदम लो भोल्युममा चाहिँ कुरा गर्ने, अनि इफ यु आर सेपरेटेड अलिक डिस्टेन्समा चरा जनावर देख्यो भने चाहिँ कराएर बोलाउनु भन्दा नि ठुलो स्वरले अलिकति नजिक गएर बोलाउने, नत्र त्यसले गर्दाखेरि चाहिँ त्यो चराहरू नउडोस् के, अनि त्यो सँगै अरू जनावर चराहरू पनि हुनसक्छ नि त नदेखेको चाहिँ, त्यो पनि उड्दैन कि, अनि सो वी हेभ अ बेटर चान्स अफ भ्युइङ। आफूले सकेसम्म चाँडै क्याप्चर गर्ने, चुपलाएर क्याप्चर गर्ने अनि त्यसपछि बोलाउने अरूहरूलाई। कुन अरे त्यो? कमन हिल मैना यो अहिले कराइरहेको यो चाहिँ कमन हिल मैना यो चाहिँ होइन, यहाँ चाहिँ डियरलाई चितुवाले मारेको थियो कि, स्पटेड डियरलाई यहीँनिर। हजुर कहाँनिर अरे? कति टाइम अगाडि? अनि जस्ट 2-3 weeks अगाडितिर। अनि फिमेल पिकक हामीले चाहिँ यो जङ्गल वाकमा सोच्यो भन्दा एकदमै धेरै टाइम स्पेन्ड गर्छौँ होला, किनभने एभ्रिवेयर हिँडेको कति डिस्टेन्स कति नि भएको छैन, त्यहाँ
ठुलो पिकअपको ग्रुप चाहिँ क्रस गरिरहेको छ. सो वी आर गोइङ टु क्याप्चर द्याट नाउ. हामी यो जङ्गल वाक गरेको चाहिँ अलमोस्ट 1.5 घन्टा भयो. डिस्टेन्स धेरै कभर गरेको छैनौँ. सानो एउटा टचिङ लभ स्टोरी चखेवाको जोडी किन भन्छ आयुष? चखेवाको जोडी चाहिँ एउटा चखेवा मर्दाखेरि चाहिँ अर्को चखेवा चाहिँ आफूलाई लाइक हङ्गरले पनि मारिदिन्छ. केही गरेर ऊ आफू मर्न चाहन्छ कि चखेवाहरू चाहिँ. चखेवाकै मैले एउटा स्टोरी पनि सुनेको थिएँ कि एउटा हन्टरले के हजुर त्यो चखेवा त जहिले जोडीमा हिँड्छ नि त जस्तो अहिले हामीले देखेको पनि जोडीमै छ. अनि एउटा हन्टरले चाहिँ चखेवाको एउटा जोडीलाई सुट गरिदिन्छ क्या. अनि त्यो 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 डेड चखेवा टिप्न जाँदा चाहिँ त्यो बन्दुकको यस्तो टुप्पामा आएर अर्कोले क्या मलाई पनि मार भने यसरी क्या त्यो चखेवा आएको क्या कस्तो हट टचिङ स्टोरी. सो अब हामी चाहिँ यहाँ रेस्ट हाम्रो सकिसक्यो. अब वी हेभ रेस्ट अफ द जङ्गल अलिकति रिभर ब्याङ्क्स हुँदै फेरि जङ्गलको बिचबाट हामी फर्किन्छौँ अब चाहिँ. अनि अहिले हामी बसिरहेको स्पट नाम थाहा छैन तर इट्स ब्युटिफुल. हामी यहाँ 5-10 मिनट भनेको झन्डै आधी घन्टा बढी स्पेन्ड गरिसक्यो. यो पिल्लर दुईवटा पिल्लर चाहिँ गैडा वाइल्ड लाइफ रिजोर्टको चाहिँ स्टार्टिङ हो क्या. त्यो पुरै अब हामी होटल जाँदाखेरि चाहिँ 5 मिनट्स जति लाग्छ हिँडेरै त्यो पुरै एरिया चाहिँ गैडा वाइल्ड लाइफको थियो कि. ए थियो भन्नाले अलिक क्लोज क्लोज अहिले चाहिँ क्लोज. गभर्मेन्टले चाहिँ जङ्गलभित्र होटलहरू बनाउन नपाउने एनिमल्स र डिस्टर्बेन्सहरू छ भनेर चाहिँ क्लोज गर्यो. जङ्गलभित्रै थियो है. जङ्गलभित्रै थियो. रिभर साइड आएपछि चाहिँ अब हामी तिनवटा कुराहरू चाहिँ जेनरली याद गर्नुपर्ने कि किङफिसरहरू चाहिँ यस्तै घाँसहरू हुन्छ नि यस्तैको माथि बसेर चाहिँ पर्स गरेर चाहिँ हन्टिङ गरेर हुन्छन्. ब्लू कलरको हुन्छन् सो इट इज इजी टु आइडेन्टिफाई. अर्को चाहिँ गोई. गोई चाहिँ साइडमै हुनसक्छ अनि अब उसले एक्कासी आफूले अतालिया देख्यो भने चाहिँ ऊ पानीभित्र गइदिन्छ क्या फेरि. सो अलिकति स्टे काम अनि त्यसपछि गोईलाई हेर्नु परेको. राप्ती किनारै किनार ठाउँ ठाउँमा चखेवा जोडी भेटिन्थे. सारस र अन्य केही चराचुरुङ्गी पनि झल्याकझुलुक देखा पर्थे. एक ठाउँ भने गोही निकै आरामले घाम ताप्दै थियो. म्याजिक मौसमको पनि जस राम्रो हुन्छ र इफ युआर स्याड युल क्राई अलट इफ युआर ह्याप्पी युल लाफ अलट. पहिलो बिसौनी पछि हामी पुरानो गैडा एडभेन्चर कटेजका भवनहरू हुँदै अगाडि लाग्यौँ. पुरानो गैडा एडभेन्चर कटेजको छेवैपट्टि आयुषको अर्को विश्राम स्पट थियो. त्यहीँको शीतल छहारीमा केही बेर सुस्तायौँ. परपट्टि एउटा गोही पनि आरामले सुस्ताउँदै थियो. यही बाटो पर्यटकहरू पनि कनु यात्रामा आउँदा रहेछन्. 2-3 समूह हाम्रै अघिबाट गए. लगातारको आउजाउले गोहीलाई झिझो लाग्यो कि घाम तापिरहेको ठाउँबाट सलल राप्तीमा झर्यो र पारी एकान्तमा हरायो त्यो गोही.
आजको हाम्रो जङ्गल हाइकको सेकेन्ड स्टप भनौँ अनि एन्डिङ पोइन्ट पनि होइन त यो, तर यो स्पटमा चाहिँ अहिलेको स्पटभन्दा पनि एक्स्ट्रा इन्जोय गऱ्यौँ हामीले, किनभने यो खोलाको हल्का बेन्ड हुने ठाउँ अनि सो मेनी बर्ड्स, सो मेनी अब गोही पनि थियो यहाँ, अनि एकदम धेरै एक्टिभिटिज, खोलाको माछाहरू धेरै अब भोक आइसक्यो, तिर्खाइसक्यो, तर पनि स्टिल यहीँ बस्नु मन छ। अनि बाई द वे यो चाहिँ यो राप्तीको अपोजिट साइड, जुन चाहिँ नेसनल पार्कको अपोजिट साइड हो, फ्री साइड हो। हाम्रो आजको एक्टिभिटिज अलमोस्ट एट दि एन्ड, अब एउटा के बाँकी छ अरे? अब फर्किँदाखेरि चाहिँ जङ्गलबाट निस्केपछि ग्रास ल्यान्ड अलिकति पास भएपछि रिभर साइडमा ठ्याक्कै ढुङ्गा छ कि अलिकति सानो, त्यहाँ चाहिँ हामी खुट्टा डुबाउँछौँ अनि बस्छौँ, त्यो त्यो के अरे रिलिभ द हिट, त्यो गरेर चाहिँ जिक्छ। किराहरू भुसुना जस्तो आइरहेछ कि, अनि बरु त्यो यस्तो बिहान बिहान अलिक लामै जङ्गल वाकमा आउँदा चाहिँ एउटा कुरा, सानसानो केही चक्लेट समथिङ ह्यान्डी स्न्याक्स चाहिँ लिएर आउँदा राम्रो होला जस्तो लाग्यो मलाई, किनभने उयोहरू फर्किँदै गर्दा बस्ती नजिकैका बुट्टाहरूमा चित्तल देखियो। जङ्गल यात्राको अन्तमा मिठो समयो। र हाम्रो आजको जङ्गल हाइक चाहिँ यहीँ सकिन्छ। बिहान स्टार्ट गरेको अहिले 1:30 भयो। हाम्रो आयुषले सजेस्ट गरेको खुट्टा चपल्ने ठाउँ चाहिँ एक्सट्रिमली स्पेसल, किनभने यो झन्डै 250 मिटर्सको अल्टिट्युडबाट वी क्यान सी द हिमालयस इन द ब्याकग्राउन्ड। मेरो विचारमा चाहिँ यो सौराको अर्को विशेषता पनि हो अनि नेपालको डाइभर्सिटीको राम्रो इक्जाम्पल पनि हो। यस्तो तराईबाट हाई अलमोस्ट लाइक मनास्लु यस्तै यस्तै कुन रेन्ज हो, जे भए पनि 7,000 मिटर्स 8,000 मिटर्सको हिमालयहरू देखिनु भनेको चाहिँ इट्स अ बिग थिङ। के छ आज हाम्रो मेनुमा आयुष? गोङ्गी, करेला, अचार। मेरो लागि चाहिँ फर्स्ट टाइम नै भन्दा नि हुन्छ, घोङ्गीको अरू फर्म चाहिँ खाएको छु तर एक्ज्याक्ट घोङ्गी चाहिँ खाएको छैन। बिग थ्याङ्क्स हाम्रो उसले होइन त गरेर रेडी गरेको, मुन्नाले हिजोदेखि सबै गरेर रेडी गरेर यहीँ बनाएको छ। खाने चाहिँ कसरी हो यो? चुस्ने हो सो गुड आफ्टरनुन गाइस, अहिले चाहिँ सनसेट हुने हुने टाइम भएको छ, सो हामी एकदम रसमा एउटा सनसेट पोइन्ट छ अरे आयुषले भन् देखेको, सो त्यही सनसेट पोइन्टमा जाँदैछौँ यहाँबाट अराउन्ड 10 to 15 मिनट्स। अनफर्चुनेटली वी मिस्ड द सनसेट। मिस भन्नाले कस्तो भने हामीले देख्न चाहिँ देख्यौँ तर वी डिन्ट ह्याभ इनफ टाइम टु क्याप्चर इट अन भिडियो, तर आयुषले चाहिँ हामीलाई यस्तो भन्नाले यस्तो राम्रो स्पटमा ल्याएको छ। यो स्पटबाट चाहिँ पिकक्स अनि डियरहरू चाहिँ अब यो हाम्रो पारी किनारमा चाहिँ एजमा चाहिँ ग्रेज गर्न आउँछ अरे। सो अब हामी यहाँ एकछिन आनन्दले बस्छौँ, विल टेक इन द गुड ब्युटिफुल लाइट्स आफ्टर द सनसेट। गोधुली साँझ रमणीय थियो। हामी बसेको चौर पारिपट्टि एक हुल मृगहरू देखा परे। मानवीय गतिविधि कम हुने समय पारेर बेलुकी पख त्यता चर्न आउँदो रहेछन्। अन्धकारसँगै मृगको सङ्ख्या बढ्न थाल्यो।
केही बेर मिर्गाएरपछि हामी जिक्सा फर्कियौँ। ड्यु टु सम अनफर्सिन सर्कमस्टान्सेस हाम्रो उत्सव चाहिँ अहिले ब्याक गेटिङ गोइङ ब्याक टु काठमाडौँ। थ्याङ्क यू सो मच एन्ड आई होप एभ्रिथिङ गोज वेल एन्ड वी ट्राभल अगेन सम टाइम। थ्याङ्क यू। जिक्सामा पुग्दा अरू मानिसहरू पनि थिए। कुनापट्टिको हटमा उनीहरू आगो बालेर बार्बिक्यू गर्न लागे। हामी आफ्नै धुनमा थियौँ। उता माहौल साङ्गीतिक भयो। सुरुमा गिटार र क्याजोन बजेको सुन्यौँ, तर त्यसपछि सुरु भएको गीतले भने हाम्रो पुरै ध्यान तान्यो। रातको त्यो शून्यतामा गजबको स्वर गुन्जियो। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। उज्यालो बत्तीले पुतलीलाई ताने चाहिँ हामी त्यता तानियौँ। चिन्जान भयो उहाँहरूमध्ये केही राजधानीबाट घुम्न जानुभएको रहेछ भने बाँकी सौराहाकै लेट्स गो वाइल्ड भ्लग नामक च्यानलका साथीहरू हुनुहुँदो रहेछ। हामी चाहिँ खास सौराहाको बासिन्दा भनौँ होइन, वी बर्न हियर एन्ड वी लिभ हियर इभन एन्ड वी ग्रु अप। हाम्रो च्यानलको नाम चाहिँ लेट्सको वाइल्ड भ्लग। अब त्यसमा अब प्रत्येक वर्ड्सको मिनिङ छ होइन, लेट्सको वाइल्ड दोज पिपुल हु वान्ट टु डु एडभेन्चर इन टु द वाइल्ड होइन, वु अर्गनाइज द एक्टिभिटिज फर देम होइन। अर्को दिन घामको पहिलो झुल्कोसँगै हामीलाई चराचुरुङ्गीको चिरबिरले उठायो। गुड मर्निङ वान्स अगेन फ्रम जिक्सा है। आज चाहिँ हाम्रो अलिक डिफ्रेन्ट डे, बिग डे, किनभने हिजो हामी जङ्गलको बाहिर बाहिर घुमाएको थियौँ भने आज चाहिँ वी आर गोइङ टु इन्टर द नेसनल पार्क। के एक्सपेक्ट गर्न सकिन्छ त आयुष? अब हिजो गैँडा देखिएन होइन, अब आज चाहिँ गैँडा अप क्लोज एन्ड पर्सनल देखिन्छ। होपफुली भालु देखिन सकिन्छ होइन, अनि त्यसपछि चितुवा बाघहरू लाइक दे आर इन द जङ्गल, तर अब टाइमिङ र प्लेसमेन्टको हिसाबले देखिन सक्छ। धेरै धेरै बिग एक्सपेक्टेसन्स नराखौँ होइन, तर लेट्स सी व्हाट ह्यापन्स है। लेट्स बी पोजिटिभ। हामीले चाहिँ आज हाम्रो गाइड फर द डे भेटाएको छौँ। दाई तपाईँको नाम के अरे? जङ्गबहादुर कुमार। जङ्गबहादुर कुमार हजुर। तपाईँ मात्रै कि अर्को साथी? मेरो साथी नि छ, मेरो टिकट काट्दैछ उहाँले। बिहानको नास्ता खाई हामी लाग्यौँ निकुञ्जतर्फ। हामीभन्दा पहिले नै गैँडाको केटो मर्निङ वाकमा निस्किसकेको रहेछ। हामीले त्यत्रो हाइकमा नदेखेको गैँडा चाहिँ आज यहाँ बिहान एकदम क्याजुअल स्ट्रोल अराउन्ड द पार्क। उसलाई बाल छैन मान्छेको, मजाले घाँस खाइरह। होपफुली पार्कभित्र पनि यति धेरै यसरी नै गैँडा देख्यो। दुईजना गाइड दाईहरूलाई लिएर हामी डुङ्गा तरेर निकुञ्ज प्रवेश गऱ्यौँ।
यो ढुङ्गाबाट राप्ती नदी क्रस गरेपछि हामी चाहिँ फाइनली इन नेसनल पार्क टेरिटोरी. यहाँबाट हामी वी चोज जङ्गल वाक. अब अरू अरू सफारीहरू पनि गर्नुहुन्छ. हामी चाहिँ अलिकति एक्साइटिङ होस् भनेर जङ्गल वाक अलिकति आफ्नै पाराले हिँड्न नि पायो. अलिकति धेरै एक्सप्लोर पनि गर्न पाइन्छ कि. हामी अब चाहिँ गएर चाहिँ जिपको बाटो चाहिँ भेटिन्न. हामी अब भित्रभित्रै भित्रभित्रै छिरेर चाहिँ हामी चाहिँ यो पदमपुर पुरानो पदमपुर चाहिँ गएर चाहिँ एउटा पटना ताल भनिन्छ त्यो तालमा गएर हेर्दैछौँ हामी. अब यो भित्रबाट चाहिँ छिरेर हामी जान्छौँ. अब के देखिन्छ हेर्दै जाउँ. के देखिएला त दाइ तपाईँको? अब सकारात्मक भनेको यहाँ नर्मली अब गैँडा चितल जरायो बाँदर बँदेल यिनै चिजहरू चाहिँ प्राय देखिन्छ. अब अरू अब चाहिँ हेर्दै जाउँ. अब के भन्छ हामी कतिको लक्की छौँ र हाम्रो लक कतिको फार छ. लक्की भयो भने के देखियो होला भाइ? हजुर अब हुनसक्छ अब बाघ भालु चितुवा देखिन सक्छ. आयुषले भने जस्तो यो जिप सफारी पार्किङ गर्ने ठाउँबाट अलिकति भित्र छिर्ने बित्तिकै नै स्मेल एभ्रिथिङ चेन्ज भइसक्यो. पक्का जङ्गलमा छिरे जस्तो कस्तो. यो चाहिँ चितलको सिङ र यो चितलले चाहिँ वर्षमा एकचोटि चाहिँ सिङ फेर्छ. किन भन्दाखेरि उनीहरूको चाहिँ मेटिङ सुरु हुनुभन्दा अगाडि अनि त्यसपछि फेरि चाहिँ पलाउँछ. यो भालुले खनेको किन भन्दाखेरि भालुले धमिरा खान्छ अनि धमिराहरू चाहिँ अब प्रायः जस्तो चाहिँ अन्डरग्राउन्ड हुन्छ अनि त्यो धमिराको गुड भेट्नको लागि भालुले खानु पर्ने हुन्छ. पार्क छिरेपछिको चाहिँ यो चाहिँ हाम्रो के भन्ने अब बिहान ब्रेकफास्ट स्टप किनभने हामी केही नखाइ ब्रन्च भनौँ. यहाँनिर चाहिँ एउटा एकदम इम्पोर्टेन्ट कुरा अहिले हामी छिर्दादेखि एउटा प्लास्टिक देखेको छैनौँ. वी ह्याभ लट्स अफ प्लास्टिक हियर तर यो चाहिँ हामी सकिएपछि आफै बोकेर लान्छौँ. सो गाइज तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ इफ यु ट्रस्ट अस इफ यु लिसन टु आवर एडभाइस रिक्वेस्ट प्लास्टिकहरू चाहिँ जहाँ पाए त्यहीँ कहिले पनि नफालिदिनु होला. पाउल्टी मिठो छ है भाइ. उसलाई बम मन पऱ्यो होइन सामान त मिठो रहेछ. तिमीले कति अन्त दियो त जङ्गललाई ए भाइ? अङ्क पायो भएन? पायो राम्रो पायो अहिले. राम्रो पायो. अब बेलुका अलिक डिस्टिङ्सन हान्छ कि फर्स्ट डिभिजनमै सीमित हुन्छ यो बेलुका थाहा हुन्छ. ओके भइरह दसैँतिर अहिले चाहिँ हामी जङ्गल पार गरेर अलिकति यो ग्रासल्यान्ड टाइपको सभाना टाइपको ल्यान्डस्केपमा छौँ. यहाँ झाडीबाट देखेको एक फुल चितलहरू छ एक ग्रुपमा बसिरहेको छ. मेबी मैले खोकेर किन एक सबैजना यतैतिर हामीलाई हेरेर बसिरहेको छ. तिनीहरू पनि अलर्टमा हामी पनि अलर्टमा अहिले छ. बचायो कस्तो राम्रो. यो चाहिँ पहिला चाहिँ गएर अहिले चाहिँ गएर सोह्र कम्तीमा नि 16 वर्ष जति भयो यहाँको मान्छेहरू चाहिँ सबै यो लोकल मान्छेहरू सबै निकाल्यो गभर्मेन्टले. यो भनेको एउटा गाविस थियो पदमपुर गाविस भन्ने. अहिले चाहिँ गएर चाहिँ यहाँ यो खोला पारी चाहिँ 7 किलोमिटर हाइवेबाट 7 किलोमिटर चाहिँ गभर्मेन्टले चाहिँ जग्गा दिएर त्यहाँनिर राखेको छ. गन्दा
यहाँ दुईवटा इग्रेट, तिनवटा एसियन ओपन बिल, एउटा व्हाइट ब्रेस्टेड वाटर ह्यान रहेछ। चितवनको हाम्रो जङ्गल सफारी चाहिँ अलमोस्ट अलमोस्ट एट दि एन्ड। अहिले लास्टमा हामी यो मचान जस्तो ठाउँमा बसेर खासाजा खायौँ, अलिकति शीतल हावा पनि आउने रहेछ यहाँबाट। अब यहाँबाट चाहिँ अलमोस्ट अराउन्ड 45 मिनट्सको वाक पछि चाहिँ हामी फेरि ब्याक टु दि स्टार्टिङ पोइन्ट, अनि त्यहाँबाट आज घर जान्छौँ। अनि अनफोर्चुनेटली अहिलेसम्म हामीले हात्ती पनि देखाएको छैनौँ, गैँडा पनि देखाएको छैनौँ, भालु अरू एनिमल झन् टाढेको कुरा, बर्ड्स र अलिअलि जराईहरू देखियो, त्यो बाहेक अरू खासै केही देखिया छैन। फाइनली आयुषको कर्स पनि ब्रेक भयो भनौँ है। मेरो कर्स चाहिँ एकदम, मैले जो गेस्टलाई जुन ठाउँ लगे पनि फर्स्ट दिन चाहिँ लाइक गैँडा देख्दै देख्दैन गैँडा। हाम्रो यो जङ्गल ट्रिपको फर्स्ट राइनो हुनु चाहिँ अब चितवन फेमस फर राइनो, हामीले त एक्सपेक्ट पनि गरेको थिएनौँ राइनो देख्छौँ भनेर। यहाँ चाहिँ दुईवटा राइनो स्पट गरिसक्यौँ एन्ड इट फिल्स कम्प्लिटली डिफरेन्ट सिइङ देम इन द वाइल्ड। बाहिर ढोकामा देखेको राइनो भन्दा ही इज कम्प्लिटली डिफ्रेन्ट। यता फर्केर झुलुक्क हेर्दा पनि अलिकति मन आत्तिने, चार्ज गरिहाल्ने हो कि भनेर। स्टिल लुकिङ एट अस, खाँदै छ सोल्टी। हामी करिब 3-4 घन्टा हिँडी पहलमानपुर हुँदै सोही सुरुवाती बिन्दुमा फर्केका थियौँ। जङ्गलमा साना ठुला धेरै थरीका मृगहरू देख्यौँ, यसका साथै थरी थरीका विभिन्न पन्छीहरू पनि देखेका थियौँ। हामी चाहिँ ठ्याक्कै एक्जिट पोइन्टमा छौँ अहिले नेसनल पार्कको, अनि भित्र कहीँ कतै नदेखेको बँदेल चाहिँ यहाँ आएर मस्त चलिरहेको छ। कसैको मतलब छैन, उसको चाहिँ अलिकति यहीँको गेस्टहरूको खानेकुरा खाँदा खाँदा मान्छेसँग एकदम क्लोज भइसक्यो बँदेल। अहिले अब नयाँ ग्रुप आउने टाइम भएकोले फेरि यहाँ आएको। अर्कोचोटि चाहिँ लामै ट्रेकै हान्नु भयो, जङ्गल ट्रेकै हान्नु पर्ने जस्तो देखियो। हाइक साइक होइन, जङ्गल ट्रेक हान्ने जङ्गल ट्रेक यसपालि ठिकै ठिकै भयो। फर्स्ट टाइम हो है? फर्स्ट टाइम भएर पनि त्यस्तै भयो, कति देखियो कति देखिएन, कति जानियो कति जानिएन होइन। जानुपर्छ एकदमै जङ्गल ट्रेक। केही बेरको मचान बसाएपछि सन्ध्यामा पुनः सौराहा क्षेत्रको कमैलाई थाहा भएको सूर्यास्त हेर्ने ठाउँ गाईघाटतिर गएका थियौँ। हामी आज फेरि आइसको स्पटमा ब्याक टु क्याप्चर सनसेट। हामीसँग आज चाहिँ लट अफ फ्री टाइम छ, सो वी एक्सपेक्ट सम गुड सनसेट नाउ।
सो ठाउँमा सूर्यास्त बहिरहेको नारायणीमा डुबेको जस्तो देखिने रहेछ। हाम्रो होस्ट अर्थात् जिक्साका सञ्चालक आयुष निकै मिजासिलो स्वभावका थिए। प्रकृति प्रेमी, वातावरण संरक्षकका साथै उनी यो युवा पुस्ताकै अभियन्ता भन्दा फरक नपर्ला। पेसाले सिभिल इन्जिनियर भए पनि उनी रहरले भने तस्बिरकर्मी रहेछन्। हुँदा खाँदाको गतिलो इन्जिनियरको जागिर छाडेर प्रकृतिको सामिप्यमा रमाउन उनले बाल्यकाल बितेको ठाउँमै यो सानो तर पूर्ण जिक्स रिजोर्ट भर्खरै मात्र खोलेका रहेछन्। एउटा मात्रै अर्थ छ होइन, एउटा मात्रै प्लानेट छ, वी आर लिभिङ इट। इफ वान स्पिसिज भ्यानिसेस, होल इकोसिस्टमलाई चाहिँ काहीँ न काहीँ क्रम्बल हुन्छ। जस्तो यो घरबाट एउटा एउटा इट्टा निकाले जस्तो त हो नि, मान्छे सौरा आउने लाइक डु इट फर द वाइल्ड लाइफ, लाइक म जनावरै हेर्न आउँछु भनेर चाहिँ आउने होइन, मलाई म जङ्गल घुम्छु भनेर आयो भने चाहिँ इट विल बी मच मोर फन अनि यु विल लर्न अ लट अफ थिङ्स। र फाइनली हाम्रो चाहिँ मालपुर चरा चोक जिक्सा छोडेर जाने बेला आएको छ। दुई दिन बस्ने भनेको तिन दिन बसेर गयौँ। अनि बिग थ्याङ्क्स टु हाम्रो आयुष अनि हाम्रो मुन्ना भाइलाई। मुन्ना भाइ चाहिँ हिज अ सेफ हियर, स्टोरी पनि इन्ट्रेस्टिङ छ त, सुनाउनु पाएन, बट गुड फुड, यस्तो रमाइलो, यस्तो मिठो मिठो खानेकुरा खायो अनि वी ह्याड अ ग्रेट टाइम। किनभने भन्दाखेरि आयुष चाहिँ फोटोग्राफर प्लस बर्ड वाइल्ड लाइफ इन्थुजियास्ट भएकोले हाम्रो कुरा धेरै मिल्यो। सो बिग थ्याङ्क्स आयुष है, बोलाइदिनु भयो होइन, अनि बस्यो, गुड टाइम, वी हेभ गुड टाइम्स है। विस यु गाइज द बेस्ट। ल हजुरको हातमा जादु छ होइन, जादु चाहिँ कायम गर्नु सबै घुमन्ते। नमस्ते नमस्ते सबैलाई, नमस्ते।